अब उतै घरमा गर्नु मैले गल्ती गरेँ, अब त्यो हुनु मैले गल्ती गरिहालेँ होइन, मलाई माफ दिनु, सबै भइसकेको छ है। अब त यहाँ होइन हातपात गर्यो भने पनि केस लाग्छ है, यो सिधा कुरा हो। आइन्दादेखि म यता नआउने, यहाँ ऊ कान्छीहरूसँग नभेट्ने, नानीले नहेर्ने होइन, खोज्दै आयो भने सिकार्ने बच्चा छ नि, पछि ठुलो भएर खोज्ला के गर्ला होइन, उसको अधिकार खोज्दै आउला, त्यो दिलाउने काम परेको हो। आयो भने त म दिलाउँछु, अहिले अहिले उहाँले लिएर जा भन्दा पनि, उहाँले दिनुभयो भने लिएर जानु पनि पर्ने अवस्था आउँछ, हेर्नु त्यो तपाईँकै फुलको डल्ला हो, त्यो बच्चाको केही गल्ती छैन। त्यो चाहिँ कोसँग बस्ने? जेठीसँग बस्ने। अनि कान्छीको त बिजो हुने भयो त, कान्छी अब उही आफै नमाने हो, जाउँ भन्दाखेरि अब ऊ आफै गरी खान्छु भन्छ। तपाईँलाई हामीले उहाँसँग छुट्नु अथवा यो गर्नु त्यो सँगै मिलेर बस्नु छुट्नु भनेर हामीले कर गरेको त छैन नि होइन, भोलि गएर चाहिँ मलाई छुटाएर मलाई एक्लै बिजोग बनायो भन्ने त तपाईँको मनमा छैन नि, हामीले त गर्छौँ। अब के थाहा त अब सर, अब हामीलाई त्यस्तो ढाँटेर बिहा गरौँ, मलाई बिहा गरेको छुइनँ भनेर। तर तपाईँ त मान्छे त पापी चाहिँ पापी हो क्या त, छोरी मान्छे खेलाउन सम्झेको होइन, गल्ती भइहाल्यो, अब गल्ती त त्यही त नि, गल्ती सिकारेको छ। त्यही भएर रामधुलाई पनि भेटियो माइती सालोहरूले, कसले तपाईँको पनि त छोरी चेली छन्, तर भेट्नु आज दिन्न भाँदिन हुने सर, भेट्न पनि म भेट्न दिन्न सर, किन म यति भइसकेपछि म सकेट म भेट्न दिन्न कि, म कुनै पनि हातमा अगाडि भेट्न म भेट मै भेट्दिनँ उसलाई, उसले भेट्न चाहिँ म भेट्दिनँ, सँगै बसेर गरेर खाने त्यही हो मेरो सोचाइ, त्यही त्यही मैले त्यही सोचेर आएको, खर्च गरी मेरो कान्छीले लिएर जान्छु, घरमै बस्ने गरेर खाने, नानीहरू चारैजना बनाएर पढाउने खुवाउने भनेर मैले सोचेर आएको, तर मान्नु भएन, के सोचेको छ म उतै बस्छु, नच्छु है मलाई, यता पाल्छु, यता पालन पोषण गर्छु नानीहरू, नच्छु इटहरीकै सबैभन्दा सस्तो गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर इटहरी हलगाडा चोक, फोन नम्बर 9813870496। दर्शकबिन, हामीले फलो गरिरहेको विषयवस्तु, उहाँ दाइले चाहिँ दुईटा विवाह गर्नुभएछ, एउटा कान्छी श्रीमती उहाँ हुनुहुन्थ्यो, उहाँ जेठी श्रीमती, उहाँको जुम्लिया छोरा अनि एउटा छोरा हुनुहुन्छ भने कान्छीपट्टि पनि एउटा छोरा छ है, र आज दिनभरि हामी प्रहरी चौकीमा थियौँ, उहाँहरूको एउटा सहमति भयो, अब एउटा के विषयमा सहमति भयो भन्ने विषयमा एउटा प्रमाणको लागि पनि उहाँहरूले यो भिडियो बनाउनको लागि आग्रह गरिसकेपछि अहिले हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ। कृपया भिडियोलाई अन्तिम समय र सक्दो सेयर गरिदिनु होला। म सबैभन्दा सुरुमा दाजुसँगै सोधेँ होइन, नमस्ते सेवा, आज त दिनभरि अलिअलि रामधुलाई पनि खाइयो, प्रहरी चौकीमा पनि दिनभरि बसै भयो होइन, यो दिन आउँछ भन्ने कुरा त पहिला नै उहाँलाई भगाउनु हुँदा अगाडि नै सोच्नु पर्थ्यो नि त है। उहाँलाई म सुरुको अलिकति कहानी जोडिन चाहे, सुरुमा कसरी उहाँलाई भगाउनु भयो भन्दा, के भनेर भगाउनु भयो? भगाउनु त त्यत्तिकै त्यत्तिकै कसरी त्यत्तिकै त त्यत्तिकै त उहाँ आउनु भएन, त्यत्तिकै नै त्यत्तिकै हो, विवाहित हुन्छु अथवा छुइनँ के भन्नुभएको थियो उहाँलाई? त्यस्तो त भनेको थिएन मैले, मैले बिहे गरेको छु, मेरो छोरा छ भनेर भन्नुभएको थियो उहाँलाई, त्यस्तो भनेको थियो, के भन्नुभएको थियो? म त अविवाहित हो, कन्या केटा हो भन्नुभएको थियो, त्यस्तै हो, अब त्यस्तो भने अब बिहे गरौँ यताउति भने। उहाँलाई तपाईँले बिहे गर्दै गर्दा नि होइन, अब यो नानी जन्मिँदै गर्दाखेरि मेरो जेठी श्रीमती छ, छोरा छोरी छ भन्ने कुरा थाहा भएन? त्यो त थाहा थियो, अनि किन चाहिँ उहाँको उहाँको पनि त जिन्दगी हो नि त, उहाँ पनि कसैको छोरी कसैको चेली हो, अनि तपाईँले गर्दा त हेर्नु त न यता सम्हाल्न सक्नुभयो न उता सम्हाल्न सक्नुभयो, गल्ती भइहाल्यो, गल्ती सुधार्नु पर्यो। अनि विदेशदेखि आउँदाखेरि कान्छीलाई भेट्न जानुभयो, जेठीलाई भेट्न जानु भएन, यहाँ कान्छीकोमा पनि त उहाँ छिमेकीदारहरूले त
पैसा पनि सापट लिएर म जेठी श्रीमती भेट्न गएको भनेर निस्किनु भएको रहेछ नि त होइन, जान त गयो, पैसा धेरै थिएन, उता उठाउनु पर्ने थियो, दिएनन् अनि त्यही कारणले म जानु नसकेको। अनि फ्यामिली आफ्नो छोराछोरी भेट्नलाई पैसा चाहिन्छ, अब के त सामान त लानु पर्यो विदेशबाट आएर, म यस्तै आए कमाइ भएन बुढी भन्दै जाँदा त हुन्छ नि त। अब त्यस्तो मेरो सोचे थिएन के भन्ला कसो भन्ला, पैसा थिएन भने यता कान्छीलाई भेट्ने चाहिँ पैसा भयो, उता जेठीलाई भेट्ने चाहिँ पैसा भएन, उता जाँदा त अब नानीहरूको कपडा सपडा यताउति गर्दाखेरि अब 6-7 हजार थियो होइन, अब टिकट लाग्ने 5-2000 जति। अनि अनि तपाईँको जेठी श्रीमतीलाई मसँग पैसा छैन म के अरे पैसा नलिई नआइज भनेको त थिएन होला, त्यस्तो सोचे थिएन। अब उनीहरूले यसरी भन्छ यसरी सम्झाउँदाखेरि मान्छ भन्ने आज दिमागमा आएन, मैले जानु पर्ने रहेछ, त्यही मेरो ठुलो गल्ती हो कि गएर चाहिँ गएर चाहिँ भन्नु पर्ने रहेछ, पैसा ल्याइएन होइन आए अब के गरौँ कसो गरौँ भन्नु चाहिँ पर्ने रहेछ, त्यही हो मेरो सबैभन्दा ठुलो गल्ती। अब हेर्नु यो अवस्था आयो, यो अवस्था आयो होइन, अब आज दिनभरि एउटा सहमति भयो के छ, अनि कागज भयो छ जेठीसँगै बस्ने, उता नानीहरू हेर्ने होइन, पालन पोषण गर्ने जेठीलाई बस्नुमा यहाँ कान्छी दिदीसँग सोध्छु होइन, तपाईँ अलिकति उता जानु, तपाईँ कुनै सहमति भयो होइन के अरे तपाईँ उहाँले नभेट्ने भेट्न आयो भने म के अरे तपाईँहरूलाई खबर गर्छु, उहाँको माइतीको नम्बर लिनुभएको छ बहिनीसँग माइती, उहाँ बाइचान्स तपाईँलाई भेट्न आयो भने उहाँको माइतीलाई खबर गर्नु हुन्छ, तर तपाईँले कर गरेको छैन। अनि अन्तिममा म सोध्न चाहे तपाईँले आज उहाँलाई छोड्छु ल जिन्दगीमा फर्केर हेर्दिनँ भन्ने निर्णय गर्नुभयो, त्यही खालको कागज पनि गर्नुभयो, पहिला नै बिहे गरिसकेपछि अब उहाँको चाहिँ श्रीमती रहेछ सबै कुरो रहेछ भन्ने कुरा त्यतिखेरै नै चाहिँ जेठीसँग सल्लाह गर्नु पर्थ्यो नि त दिदी दिदीसँग, यस्तो नानी सानो थियो नि त्यतिखेर, सानो नानी भएको छ त्यहाँ 1.5-2 वर्षको मात्रै भएको थियो, त्यही पनि फोनमा सल्लाह गर्नु दिदी मलाई त यसरी फसारले आयो मेरो जिन्दगी बर्बाद गरेको कसरी हुन्छ मेरो नि गल्ती भयो भनेर चाहिँ उहाँसँग सल्लाह गरेको भए, उहाँको माइतीहरूसँग अरूसँग सल्लाह गरेको भए त यो दिन आउँदैन थियो, तर कन्ट्याक्ट नम्बर लिनु यहाँ माइतीहरू सबै काठमाडौँमै बस्दा रहेछ, उहाँ बाई चान्स भागेर तपाईँसँग मिल्न आयो भने बरु अरू अरू के हुन्छ प्ररिकेस पनि गर्न सक्नुहुन्छ होइन, किनभने आज फाइनल कागज बनाएछ बुझ्नुभयो नि त, तपाईँ फेरि अब उता गएर हराउने ऊ गर्ने भयो भने त अब त खुट्टा भाँचेर राख्दैछ त, भोलि पर्सि नै आइपुग्छ, आइपुग्छ यही आइपुग्छ हेर्नु, तपाईँले अझै पनि विश्वास गरेको छ, तर मैले यहाँ घरबेटी आमालाई पनि भनेको छु तपाईँ बाइचान्स यहाँ आउनुभयो भने होइन कसरी के गर्नुपर्ने मलाई थाहा छ भनेर चाहिँ आमाले यस्तो भन्छ, म के भन्छु भने यदि त्यस्तै लाग्छ भनेदेखि म सिम पनि चेन्ज गरिदिन्छु, म रुम पनि सारिदिन्छु म यहाँबाट, तर तत्काल चाहिँ म सक्दिनँ किनभने मसँग अहिले पैसा छैन होइन, तत्काल सक्दिनँ यदि मलाई त लाग्छ मलाई पनि अब खर्च छुट्याउनु पऱ्यो होइन, हजुर हजुर त्यसपछि म यहाँ पठाउनु सक्छु नम्बर पनि चेन्ज गरिदिन्छु, तपाईँले अब उहाँलाई छोड्ने नै भन्नु, तर पहिला बिहे गर्नुभन्दा अगाडि सोच्नु पर्छ अब के थाहा त अब सर, अब हामीलाई त्यस्तो ढाँटे त बिहा गरौँ मलाई बिहा गरेको छुइनँ भनेर, तर तपाईँ त मान्छे त पापी चाहिँ पापी हो क्या त, हौ छ कि छैन भने त छ नि, अनि उनीहरूलाई पनि तपाईँ जस्तै यसरी दुई दुईवटा सौदा ल्याइदिने नहेर्ने गरे भने तपाईँको छोरीहरूले त्यसो गर्यो भने त्यही हो मान्दैन हामी पनि मान्दैन नि, ल हेर्नु त दिदी अब घरदेखि बिना सल्लाह निस्कियो होइन, कहीँ गयो कन्ट्याक्ट बिन भयो, एक दिन कन्ट्याक्ट बिन भयो भने पनि अब उहाँको फैरत छैन, यस्तो त होइन एक दिन कन्ट्याक्ट बिन भयो नाइटमा आएन मलाई कुनै दिन त अब मोबाइल नाइटमा होइन काममा गइयो होइन, कुनै दिन त अब मोबाइलहरू स्विच अफ हुन्छ होइन, सजग हुने कुनै दिन पनि फोन स्विच अफ हुनु भएन, बाई चान्स रात पर्यो भने पनि म फलाना ठाउँमा छु आज काममा यस्तो काममा छु कन्ट्याक्टमा हुनु पर्यो, उता गएर फेरि अब तपाईँ काठमाडौँ आएर बस्छु भन्ने नसोच्दा हुन्छ, होइन त्यस्तो काम परे म आउँछु नि, होइन काम परे आउँछु होइन, फेरि काम अब काम पऱ्यो भनेर फेरि यता भेट्ने होला नि, त्यस्तो होइन त्यसो त सिधै फोनमा जाग्दै त पनि हुन्छ, अब मेरो के सम्बन्ध छ त्यस केही पनि
अस्ति पनि यही कुराले गर्दा यता आइपुग्यो होइन सर, अस्ति हाम्रो जो सम्बन्ध यस्तो भएको थिएन, हाम्रो यस्तो कुराको अर्को कस्तो कस्तो कागज बनाएको थियो भने अस्ति चाहिँ अब के अरे उहाँ जोडीसँगै बस्ने जोडीसँगै उ गर्ने भनेर के अरे गरेको थियो, यहाँ आउने के अरे आयो भने यस्तो गर्ने उसो गर्ने भन्ने त्यस्तो केही कागज बनेको थिएन, बेला बेलामा लुकेर आउनु पाउने खालको रहेछ त्यतिखेर, त्यस्तो त्यो कन्डिसन बनाएको रहेछ मलाई थाहा थिएन होइन, अब त्यस्तो थिएन मलाई अहिले चाहिँ त्यस्तो पहिले थिएन, किनभने अब मैले त त्यो कागज मैले पढेको पनि थिइनँ के अरे सर, मैले अघि बिहान मात्रै त्यो कागज राम्रोसँग मैले पढेँ होइन, पढ्दाखेरि त्यस्तो यस्तो रहेछ, मेरो त केही पनि नाम पनि केही पनि छैन होइन, तपाईँहरूको जुन यो बच्चा जन्म्यो नि तपाईँको श्रीमान श्रीमती नै भन्न मिल्दैन क्या, तपाईँको अनैतिक सम्बन्ध भएर भएको हो क्या, तपाईँको श्रीमान हो भन्ने के छ प्रमाण छ, छैन नि त होइन, उहाँको त भर्खर त बिहे दर्ता छ, खास त यो हो नि त अप्ठ्यारो, तपाईँको चाहेर नि बिहे दर्ता गर्न सक्नुहुन्न उहाँसँग हो कि नभन्नुहोस् न, अप्ठ्यारो यो हो क्या, अब दाइ तपाईँले के अरे त्यही हो बुझ्नु भयो नि होइन, जीवनमा नि दाइ तपाईँले यो सायद यतिको कुरा त तपाईँले जिन्दगी बिर्सिनुहुन्न होला, बिर्सिनु याद भयो नि होइन कस्तो हुँदो रहेछ भन्ने कुरो, तर उहाँले पनि अझै चाहे भने केस पनि गर्न सक्नुहुन्छ, किनभने उहाँको पनि जिन्दगी बर्बाद हो नि त है, तपाईँलाई स्रोत छोड्दैछ यति कुरा चाहिँ बुझ्नु, अन्त तपाईँ धोती नै टोपीको दाइ, त्यो अलिअलि माइती पक्षले त्यो माया गरेर उयो गरेको मात्रै त्यस त्यो नर्मल कुरा हो, नत्र त अझै पनि धेरै कुरा आउँछ अनि त साँच्चै म एउटा जेठी दिदीले त जमसँगै बस्छौँ मिलेर बसौँ यो यसलाई कसरी हुन्छ यसको घटी घोटेर खाउँ भनेर सल्लाह गर्नुभयो, अरू किन जान्नु मान्नुभयो, अनि यही आइपुग्यो अब यो भिडियो एकदम भिडियो छ होइन सिस्टर, बाई चान्स उहाँ झुकेर आउनुभयो र तपाईँले भेट्नुभयो एक दिन मात्रै शरण दिनुभयो भने पनि राम्रो छ है, किनभने त्यही खालको कागज नत्र अब अघि नै हुनु पर्छ, नत्र म मेरो पनि जिन्दगी बर्बाद हो, बच्चाको म पनि उसँगै जान्छु मिला कसरी हुन्छ मिलाएर राखेन राख बस्छु भन्ने खालको कुरा गरेको भए यतिखेर हामी झापा पुगिसकिन्छ क्या होइन, तपाईँलाई अब तपाईँको त्यो हो तपाईँको इच्छा हो त्यो पनि अब हामी कसरी रोक्नु सक्नु पनि मिल्दैन, म स्वतन्त्र जिउँछु भन्नु त पायो है, के भएर नमानेको मैले के भनेको, अरूले त सौदालाई त भक्कु भुत्ल्याएर खेदाइदिन्छ, मैले कुटेको छु के भएर नमानेको, मैले मेरो सौदालाई भएर गरेर खाउँ ठाउँमा जाउँ हाम्रै ठाउँमा जाउँ गरेर खाउँ भनिन, अब कागजमा त्यस्तो लेखेछ अनि आइपुग्छ है भन्नु है, आयो भने जुन कारवाही हुन्छ जुन कागजमा लेखेको हुन्छ त्यो कारवाही, अब त्यो मिल्दै नमिल्ने पछि त के गर्ने त, होइन अब त्यो मिल्दै मिल्दैन भने अन्तिम उपाय के छ त, अब त्यो त्यति बेला उमै थाहा हुन्छ नि, अब के गर्ने कसो गर्ने हो चौकीले पनि होला नि, अब यहाँ उसले भनिसक्यो म आफै पाल्छु आफै पालन पोषण गर्छु भनेर भनिसक्यो, सजिलो पनि होइन नि त यार, अब त्यो उसले मैले त जाउँ अब उता बसेर मिलेर खाउँ भन्दाखेरि उयो नमान्छ त, कहाँ मान्छ त यहाँ तपाईँले ढाँटेर म कन्ने केटा हो भनेर बिहे गरेपछि हुन्छ त, अब एक नम्बरको फटा क्या, गल्ती भयो गल्ती भएर अनि मैले भने जाउँ ऊ त ती तिनजना बच्चा छ म कन्ने केटा हो भन्दै बिहे गर्ने अनि के तपाईँलाई राम न भुलाइ नदिएर के गर्नु त, दिनै पर्छ त्यही त, कान्छी अब कान्छी गयो वा त उतै बस्थ्यो, अब नजाने म नानीले हेर्छु भने चल्छ,
तपाईँ त दाइ हेर्नु, यति कठोर विदेशदेखि आएको मान्छे कान्छीलाई भेट्न सक्ने, जुन उता श्रीमती जुन श्रीमती चाहिँ भेट्न नजाने क्या, अघि पनि मैले त्यो समस्या भने नि त, त्यो समस्या होइन क्या दाइ, त्यो समस्या तपाईँ एउटा कुरा भनौँ, विदेशदेखि आउँदाखेरि फर्किने बेलामा बुढीलाई फोन गरेर बुढी म विदेशदेखि फर्किँदैछु आज यहाँ एयरपोर्टमा लिन आइज भन्नुभयो, कतिको मान्छे एयरपोर्टमा बुढी लिन आउँछ थाहा छ, आउँछ आउँछ, बोलाउनु भयो, तपाईँले बोलाउनु भयो उहाँलाई, उहाँको नम्बर छैन के, कसरी नम्बर हुँदैन, तपाईँको दाजु यति नजिकै छैन, पहिलेको नम्बर लाग्दैन थियो, पहिलाको नम्बर तपाईँको दाजुभाइ छ कि छैन त्यो तपाईँमा, उनीहरूसँग सम्पर्क छ कि छैन, उनीहरूसँग सम्पर्क थियो कि, अनि दाजुलाई तपाईँले उता जानु बुहारीकोमा जानु त मलाई एकचोटि फोन गराउनु भन्न सक्नुभयो, दाईको नम्बर पनि थिएन कि, अनि के थियो त, आफ्नो बुढी छोराछोरीको नम्बर हुँदैन तपाईँ, मैले भन्दैछु त जेठीसँग पनि थियो के नम्बर, तर लाग्दैन अहिले पनि कान्छाले मैले देखाए यही मात्रै छ नम्बर, लाग्दैन यी मेसेज लागेन, फोन गर्नु भएन, काठमाडौँ उत्रेपछि सरासर बुढी छोराछोरी भएको ठाउँ जानुपर्छ कि कहाँ होइन, यहाँ बसे पछि म जान्थ्यो के, तर त्यहाँ निस्किने चार महिना भयो, गल्ती हो तपाईँको त नि यार, तपाईँ भाइ यार कस्तो बुद्धि भएको मान्छे हेर्नु भयो, मैले नपठाएको होइन, जानु त दमकसँगै गएँ, तर माथि जान सकेन क्या, किन्ने पैसा थिएन होइन, कसरी के अरे फेरि फर्केर आए, अनि त्यो मान्छे हेर तपाईँको त्यो बच्चा होइन, बच्चा हो, अब परिवारमा मैले पहिले भनिसकेँ नि, अब त्यस्तो गएको भए यस्तो नहुने रहेछ, यस्तो नहुने रहेछ होइन, बुद्धि पुऱ्याउनु पर्यो क्या तपाईँले, यस्तो नहुने रहेछ, भेट्न पाउनु भयो उहाँले, त सिधै उहाँको खुसीको कुरा, उहाँले अब हामीलाई कुनै कर, तपाईँले कुनै कर गरेको छैन हेर्नुहोस् होइन, म तपाईँ अब चाहिँ सम्मानै गर्छु होइन, तपाईँ उहाँ बाइचान्स अब त्यही कागज अनुसार उहाँ बाइचान्स आयो भने कुन कानुन प्रक्रियाहरू सजाय दिनुपर्ने हो, उहाँको माइतीहरूको नम्बर लिनु अहिले तपाईँले खबर गरिदिनु होला, तर पछि फेरि यही गल्ती दोहोरियो, तपाईँले पनि लुकी छिपी गर्नुभयो भेट्नुभयो भने चाहिँ आएर रङ्गी हात पक्रेर त्यतिखेरको चाहिँ फेरि खतरा हुन्छ, हेर्नु होला हाम्रो तिन दिन अनलाइन टिभी हेर्नु होला, तपाईँ जस्तो लुकेको मान्छे त कति रङ्गे भेटेर के भयो भयो, हुँदैन त्यस्तो अहिले भनेर हुँदैन है, फेरि पछि यही भिडियो तपाईँलाई देखाइ देखाइ चाहिँ नि, त्यतिखेर त्यतिखेर आफूले बोलेको शब्द आफूले भारी नहोस् दाइ, हुँदैन तपाईँको नि, तपाईँको यो सम्झिँदा यस्तो रिस उठ्छ नि दाइ, विदेशदेखि आएको मान्छे यार कमसेकम के पैसा नभए दुई रुपियाँको चक्लेट त लगेर जान सकिन्छ यार, मेरो कमजोरी त्यही त भयो, कमजोरी होइन क्या दाइ, गल्ती त्यही त, कमजोरी होइन क्या यो तपाईँको, तपाईँले जानी जानी क्या, जानी जानी तपाईँले गरेको जानी जानी त होइन, जेसै कुरा तपाईँ जानी जानी मेरो छोराछोरी तिमीलाई त्यहाँ हिँड्दै जाँदा पनि पुग्ने ठाउँमा तपाईँ जान नसक्ने तपाईँ कस्तो खालको मान्छे, हल्दा त हिँड्दै पनि जान पुगिन्छ हो, पुग्दैन, गल्ती त स्वीकारेको छु त मैले, अहिले स्वीकार्नु हुन्छ, पहिले त्यो नस्वीकारेको भएको त यस्तो नै हुँदैन थियो नि, यो कुनै आउँदैन थियो नि, ठिकै छ, सुन्नु दिदी उहाँ तपाईँसँग जानुहुन्छ होइन, बाई चान्स तपाईँलाई न तपाईँको तपाईँ त श्रीमती हो नि त, अब उहाँको त सबै कुरा देखियो होइन, अबदेखि तपाईँ उहाँको अनुमति बिना तपाईँ कहीँ निस्किनु भयो कन्ट्याक्ट बिहीन हुनुभयो भने चाहिँ तपाईँको खर छ, यति चाहिँ भने मैले तपाईँलाई बुझ्नुभयो नि, अस्ति पनि त्यही खालको कागज बनाएको भए, तर दुई दिन होइन, त्यतिखेरको कागज र अहिलेको कागजमा धेरै फरक छ,
तपाईँ हराउने बित्तिकै भोलि यही क्यामेरा लिएर आउँछु नि, तपाईँको फोटो भिडियो एकदम डिजिटल रूपमा छ, तपाईँ जहाँ सुकै रुक्नु न हुन्छ, अब त सम्हाल्नु है त मैले भने यहाँको यहाँ छोराछोरी छ उता, यता अर्को ल्याएर बसिरहेछ, एक छ खानुलाई छैन क्या उता तपाईँको ठिक छ, म हेर्छु भन्दैछु त, अब हेर्छु काम गरेर हेरेर पाल्नु पर्यो नि, छोरीहरू बसी आइपुग्छ, अझै विश्वास छैन क्या, अब के गरेर पैसा दिनु, म आउँदिन भनेपछि आउँदिन नि त, अब यत्रो मिडियामा भनेछ तपाईँको बुढीलाई फकाउनु कसरी हुन्छ, खुट्टा ढोकेर हुन्छ कि, मैले भनिसकेँ अब आउँदिनँ यहाँदेखि, म अब मैले भनिसकेँ मिडियाको अगाडि, म तिमीहरू यहाँ सुन, म मिडियाको अगाडि भन्छु म आउँदिनँ, उतै बस्छु, पर्सि पुग्यो भने मिडियाले तपाईँ यो मान्छे यो ठाउँमा पाइला टेक्यो भने नि, यो मान्छेलाई कसरी हुन्छ के गरेर हुन्छ होइन, यो मान्छेको यहाँनिर पाइला टेक्नु नदिनु है, है एक नम्बरको फटा हो क्या तपाईँ यहाँ, अबदेखि मैले फाइनल यो कुराहरू तपाईँहरूको एकदम रेकर्ड छ होइन, यो कहिले डिलिट पनि हुँदैन है, भोलि उहाँलाई छोडेर हेर्नुहोस् उहाँको हात हात देखाउनु त हात देखाउँदा गीतै सल्लाह गरेर होइन ज्यामी काम गरेर, हेर्छु भन्दैछ त उनीहरूले, म जान्छु म हेर्छु भन्दैछ त, हेर्नु भएन भने के गर्ने फेरि, हेर्नु भएन यत्रो कागज लिएको छ, यत्रो मिडियामा बोलेको छ, कागज होइन अघि माइकले भन्दै थियो, अब एक दिन मात्रै हराउने खुट्टा भाँच राख्ने बरु पाल्ने भन्दैछ, मैले त्यही भनिसकेको छु के, ल तपाईँको बुढीलाई अझै पनि विश्वास गरेको छैन, अब यस्तो यहाँ सुन, अब विश्वास दिलाउने भनेको मैले अब कसरी विश्वास दिलाउँ, होइन मैले भनिसकेँ अबदेखि म आउँदिनँ, होइन यहाँ भइसक्यो, यहाँ त अब घरबेटीसँग अघि आमासँग मैले केही कुरा गरेँ होइन, आमाले पनि भन्नुभयो पहिला तपाईँले उहाँलाई पनि कोठा थुनेर भक्कु कुट्नु हुँदो रहेछ होइन, यो कुरा पनि थाहा पाएँ मैले, ढाक्ने अरू दिदी बहिनी मिलेर तपाईँलाई धोबी हानेको होइन, हो कि न भन्नु त, अरू अरू यहाँ छिमेकीहरू मिलेर अरू अरू अरूको छोरी चेरी ल्याउने अनि ढोका खुनेर भक्कु चुट्ने बहादुर हो तपाईँ, कहिले कहिले अब पर्यो होला, कहिले कहिले पर्यो होला, छैन अब म केही पनि बोल्दिनँ सर, अब मैले जे गर्नु मैले जे बोल्नु मैले बोलिसकेँ होइन, मेरो अरू बोल्ने कुनै काम पनि छैन, अब आजदेखि मेरो सम्बन्ध यसको मेरो सम्बन्ध पनि के, तपाईँको सम्बन्ध कहिले पनि थिएन क्या, साँचो कुरा साँचो कुरा गर्दाखेरि पहिलेदेखि नै हाम्रो सम्बन्ध नै थिएन भन्नु पनि भयो, अब हजुरले त्यही भन्नुहुन्छ पनि ठिकै छ होइन, अब ठिकै छ होइन, वास्तवमा हेर्दा उनीहरू आधिकारिक रूपमा श्रीमान श्रीमती हो, तपाईँहरू अनैतिक तरिकाले बस्नु भएको यति चाहिँ बुझिन्छ होइन, हो कि न भन्नु न, तपाईँहरूलाई म के तपाईँलाई बिहे गरेर कहिले उहाँको घरमा लानु भयो, सासु ससुरा जेठान दाई कहाँ के चिनाउनु भयो उहाँले, चिनाउनु भयो तपाईँले, तपाईँ उहाँको ससुरा उहाँको चाहिँ आमा दाजुभाइ माइती कहाँ छ के छ, सासु ससुरा कहाँ चिना छ, अब हेर्नुहोस् तपाईँ दिदीलाई अब दिदी जे हुन्छ अब आइन्दादेखि यसको गल्ती हुँदैन भनेर के हुन्छ अब एकचोटि उहाँलाई पनि भन्नुहोस् होइन, म यो रेकर्ड पनि राख्छु गल्ती भयो उहाँलाई पनि भन्नुहोस् है, अनि हामी सकेर जान्छौँ, अब उहाँलाई भनौँ न हिजोसम्म जे भयो अब आइन्दादेखि हुँदैन, अब उहाँ तपाईँले अब जे डिसिजन लिनुभयो त्यही कुराहरू गर्नु, उहाँ आँखा हेराएर गरेर कुरा गर्नु तपाईँहरू, अनि चाहिँ हुन्छ
लुकाएर राखेको होइन नि, मैले मैले लुकाएर राखेको हुँदै होइन नि, कसरी मैले लुकाएर राखेँ? यो त मैले लुकाएर राखेको भन्नै मिल्दैन यता सुन न, जे भयो नि तपाईँ राजनीतिक सम्बन्धमा यहाँ बस्नुभयो होइन, तपाईँ उहाँको लाइफमा आएर न त यो आज यो काण्ड भएको त, त्यो त उसको गल्ती हो नि त, त्यो त मेन भिलन त होला, के अरे जाने अन्जाने उमाबाट नि गल्ती भएको होला, तर मेन गल्ती त उसको हो नि त, उसले घरमा काश्मीर छ देखि देखि आमा छ भनेको जानी जानी घरमा कसरी बाह्र अर्काको मरेको छैन, कसिना दिदी मेरो आमा जो अहिले भनिराखेको छ बुहारी, मैले भनि भनि सुनाइ सुनाइ यसरी गरेको हो भनेर सबै मलाई फसाउनु, उसैले भनेको मेरो भाइको बिहे नै भएको होइन, मेरो भाइसँग बिहा भनेर उसैले भनेको, उसैले हो के अरे भिडा गर्ने खास भन्नु पर्दाखेरि अनि उसैले मलाई सुनाएको यसरी बिहे गर्नु यसरी छ भनेर कौशिला दिदीको रूपमा हामी सकेदेव साथी साथी हो, त्यही भएर चिन्जानु भयो दिदीलाई त गर्नु हामीलाई थाहा होइन होइन, अब उसले सिकायो पढायो त अब थाहा भएन होइन, त्यही हो साँच्ची हुँदैन होइन, साँच्ची हुँदैन, अन्तिम एकचोटि तपाईँले नि दिदीसँग माफी माग्नुहोस्, तपाईँले पनि माफी माग्नुहोस्, मैले भने नि त आइन्दा छोडेर मैले भनिसके त मैले विश्वास जसरी दिला भएन म आउँदिन यता, मैले झन् भन्ने कति ठिक छ अब भयो भयो, तपाईँले होइन अब तपाईँले किन खुट्टा ढोक्नुहुन्छ, जे पनि अब तपाईँहरूको भेटघाट त हुँदैन होइन, तपाईँ दिदीसँग के हुन्छ अब राम्रो एकचोटि सल्लाह गर्नुहोस् ल, एकछिन छोडिदिनु तपाईँ यहाँ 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 आउनु दिदी ल ल, तपाईँ दुईजना कुरा गर्नु अलिअलि भन्नु न, अब आजसम्म जे भयो अबदेखि हुँदैन, के कसो हुन्छ सम्बन्धको कुराहरू हुँदैन, त्यो मैले त्यो त भनिसकेँ त, अबदेखि भेट्दिनँ, भेट्दिनँ म उसलाई कन्ट्याक्ट पनि गर्दिनँ, म के रेको सम्पर्क पिन हुन्छु भनेर भनिसकेँ त मैले, कति भन्दिनँ मैले अघि होइन होइन, त्यो यो कुरा 3 वर्ष अगाडि भएको छैन बहिनी, यो होइन होइन, यो कुरा चाहिँ 3 वर्ष अगाडि भएको छैन, सहमति त्यतिखेर त 3 वर्ष अगाडि भएको सहमति पत्र मात्र भएको, त्यही हो अब अबदेखि म के अरे म कन्ट्याक्ट पनि गर्दिनँ, म बरु यहाँनिर कसैले माग्नु त माफ, मलाई माफ माग्नु नि आउँदैन, हात जोडेर भन्नुहोस् ल, के भन्नु त मैले हात जोडेर दिदी आइन्दादेखि यस्तो भयो, यो मान्छे मेरोमा आएछ भने राम्रो हुँदैन, हात जोड्नु आउँदैन, मैले गल्ती गरे अब त्यो हुन मैले गल्ती गरिहालेँ होइन, मलाई माफ दिनु, आओस् भन्दिनँ म, भन्दिनँ म, आयो भने म तपाईँहरूलाई कन्ट्याक्ट गरिदिन्छु, हुन्छ हुन्छ, गर्ने काम गर्छु दुईजना किन, म त सिधा लगेर तपाईँ हालिदिन्छु नि, म के गर्ने कति के छौ, म किन जानु जेलमा, मेरो त मैले त सम्मति गरिसकेको छु त, म भेट्दिनँ भनेर होइन, कुरा सही कान्छीपुडीले सुँगिराख।